सबभन्दा पहिला चाहिँ बाख्रा ब्याउन तयार गर्दाखेरि नै पनि कम्तीमा चाहिँ चरमा छ भने पनि त्यो ब्याउने ठाउँको व्यवस्थापन गर्नुपऱ्यो। कम्तीमा सम्म ठाउँमा मना ल्याएर राख्ने, तल स्वतर उछाइदिने, नभए कपडै खोलेर पनि उछाइदिनु पर्ने अवस्था आउन सक्छ। अब अहिले मैले पाठो जन्मेको छु, तिनीहरूलाई बर्ने खोर बनाएको छु, राति जाडो हुन्छ भने डोको थुन्से हुन्छ नि, चित्रको थुन्सेले छोड्छु होइन, अनि सात दिन भएपछि त्यसलाई छोडिदिन्छु। अब बाख्रा ब्याउँदैछ भनेपछि अघि तपाईँले भन्नुभयो ब्याउने ठाउँ र पाठा राख्ने ठाउँ सम्म बनाउनु पर्यो, अनि त्यसपछि के गर्ने? पाइसकेपछि के गर्नु? पाइसकेपछि त्यसलाई चाहिँ पहिला चाहिँ थुनको दुध चाहिँ पहिलोपटक दुहेर फालिदिने, बिस्तारै माउको बिस्तारै त्यसपछि सपोर्ट गरेर घाँटीमा पेटमा समातेर चाहिँ साइड दिएर दुध सबभन्दा चाँडो दुध खुवाउने एउटा कुरो, यसले धेरै खान सक्ने, दोस्रो पचाउने, तेस्रो रुवा खोकेर ज्वरो कम आउने। त्यस कारणले मैले बोरलाई चाहिँ छनौट गरेर मैले अझै पनि दुई वर्ष तिन वर्षसम्म बोरकै बोकाहरू बाहिरबाट ल्याएर चाहिँ उत्पादन गर्छु र प्रजनन पढाउँछु। यदि प्रजननमा गएन भने पनि बोकाको तपाईँको मेरो बोकाको रेट भनेको 700 रुपियाँ, अब बजारमा 600 छ ल्यायो भने 500 छ ल्यायो, मेरो 700 कतिमा लान्छन् किन भन्दा मेरो सौला छन् राम्रा छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.com मा। म किरण पौडेल, आज हामी व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्दाखेरि सफल हुन सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेखिदिनु होला। र बाख्रा पालन सम्बन्धी निकै जानकारीमूलक यो भिडियो धेरै बाख्रा पालक किसानहरूसम्म पुर्याउनको लागि तपाईँले सकेको सेयर पनि गरिदिनु होला। अहिले हामी लमजुङ जिल्लाको राइनास नगरपालिका वडा नम्बर 1 बराङ खोला भन्ने ठाउँमा आइपुगेका छौँ र यो ठाउँमा विगत 4 वर्षदेखि राइनास उन्नत बाख्रा फार्म सञ्चालित छ। बाख्रा फार्मका सञ्चालक दामोदर घिमिरेले निकै व्यवस्थित तरिकाले यो फार्म सञ्चालन गरिराख्नु भएको छ। उहाँको खोरमा अहिले 100 भन्दा बढी बाख्राहरू छन्। पाठा पाठी गरेर निकै रहरलाग्दा बाख्राहरू उहाँले अहिले पालिराख्नु भएको छ र 100% बोयर जातको बोका पनि उहाँको खोरमा छ। आज हामी उहाँसँग व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा कसरी सुरु गर्नुभयो, बाख्रा पाल्दाखेरि के कुरामा ध्यान दिनुपर्दो रहेछ, खोर कसरी बनाउने, बाख्राको माउ छनौट कसरी गर्ने र बियाड कस्तो राख्दाखेरि फाइदा हुँदो रहेछ, बाख्राको खानपिनमा के ध्यान दिनुपर्दछ भन्ने बारेमा कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.com मा। हजुर धन्यवाद। तपाईँले व्यावसायिक रूपमा बाख्रा पालन थाल्नुभएको कति भयो, यो बाख्रा पालन व्यवसायमा लाग्नु भएको? मैले करिब करिब 5 वर्ष भयो व्यावसायिक रूपमा बाख्रा पालन सुरु गरेको। यसलाई व्यवस्थित बनाउन लागेको चाहिँ 2 वर्ष भयो। हजुर, 2 वर्षको पिरियडमा मैले बोइल बाख्राहरू उत्पादन गरेर प्रजननको लागि पठाउने गरिरहेको छु। अनि यो बाख्रा पाल्ने कामभन्दा पहिला चाहिँ के काम गर्नुहुन्थ्यो हजुरले? म सामान्यतः सामाजिक काम गर्थेँ, त्योभन्दा केही समय अगाडि व्यापार पनि गर्थेँ। सामाजिक कामले मात्रै चाहिँ जीविकोपार्जन हुन नसक्ने देखेपछि त्यसलाई सामाजिक कामलाई साइडमा राखेर यो व्यवसायलाई चाहिँ पहिलो प्राथमिकता दिएको छु। अहिले चाहिँ कसरी सुरु गर्नुभयो अनि बाख्रै किन रोज्नु भयो, व्यावसायिक रूपमा के गर्ने भन्ने सवालमा चाहिँ यस्तो के देखियो भन्दा, हाम्रो गाउँघरतिर मान्छेहरू सिफ्ट भएर सहर बजारतिर जान थाले, युवाहरू पलायन हुन थाले, विदेश जान थाले। मेरो त एज ओभर पनि भयो, म 15 आइसकेको छु। 15 आएको मान्छेले पनि कम्तीमा गाउँमा बसेर चाहिँ एउटा व्यावसायिकमा बाख्रा पालन सक्छ कि सक्छ र गर्छ र हुन्छ भन्ने कुरो देखाउनको लागि नै मैले यो काम गरेको हुँ र अरू समुदायलाई पनि यो पेसामा उपयुक्त छ, सबैले मिलेर गर्दा हुन्छ भन्ने हिसाबले नै मैले यो काम सुरु गरेको हुँ। अब तपाईँले व्यवस्थित रूपमा पाल्नु भएको रहेछ बाख्रा होइन? हजुर, बाख्रा मान्छेले पाल्न त पाल्छन् तर सङ्ख्या मात्रै बढाएर पनि भएन, व्यवस्थित बनाएर पाल्नुपर्ने हुन्छ। तपाईँको खोरको संरचना के कस्तो छ, कसरी व्यवस्था मिलाउनु भएको छ? अब हामीले सरसर्ती हेर्न त हेऱ्यौँ दाइ, तपाईँले आफै भन्दैन खोरको व्यवस्थापनको लागि मैले सुरुमा खोर बनाउन एउटा सुरु गरेँ जिल्ला, त्यही बेला जिल्ला पशु विकास कार्यालय लमजुङ, त्यसले चाहिँ ल खोर बनाउनुहोस् दाइ, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने कुरो भयो। मैले एक्सपेक्ट त 5-10 लाखकै गरेको थिएँ र मैले त्यही अनुसार चाहिँ मेरो सबै स्ट्रक्चर तयार गर्दाखेरि त 25 लाख जति लागिरहेको छ, तपाईँहरूले पनि देख्नु भएको छ होइन, यो खोरले पनि बताउँछ। अन्तिममा मलाई अनुदान स्वीकृत गर्यो 2.5 लाख रुपियाँ, 2.5 लाख रुपियाँ मैले लिएँ, त्यसमा पनि भ्याट कटाएर 5-7 हजार रुपियाँ काटियो होला र अरू मैले चाहिँ सबै आफ्नो पर्सनल रूपमा चाहिँ काम गरेको। सरकारबाट
पाएको भनेको भ्याट कटाएर 2.5 लाखको भ्याट कटाएर 2.5 लाखको चाहिँ कति पैसा कट्यो 4-5 हजार रुपियाँ कटेर 2,45,000-40,000 रुपियाँ पनि पाएँ होला। खोर चाहिँ कस्तो बनाउनु भएको छ त, कस्तो बनाउनु पर्दो रहेछ तपाईँको खोरभित्र चाहिँ खण्ड खण्ड छ है? हजुर। के खण्ड राख्नु भएको छ, कस्ता किसिमका बाख्रालाई कता थुन्नुहुन्छ, पाठापाठीलाई कता थुन्नुहुन्छ? हजुर, अब मेरो 2 खोर छन्। एउटा खोरमा चाहिँ मैले राति राख्ने गर्छु, त्यसमा 10 कोठा छन्। त्यसमा मैले चाहिँ सबको मेरो बुताले भ्याएसम्म भ्याउनेलाई एकतिर, बिहागालाई एकतिर, अनि बाली जाने एकतिर, बोका एकतिर, खसी एकतिर मिलाएर राखेको छु। र त्यसमा चाहिँ पठ्याङ्गीहरू एकतिर त्यो मिलाएर राख्दा फेरि अझ खोरको साइज चाहिँ जुन रूपमा मैले सोचेको थिएँ त्यो अनुसार भएन नि अहिले आइरहेको छ। खोरको हाइट पुगेको छ, सफा गर्न सजिलो छ, राति बाख्रा भ्याउँदा अर्दा पनि हरेक काम गर्न सजिलो छ। तैपनि खोरको साइज बनाउँदाखेरि चाहिँ अझै तपाईँको हलभन्दा चाहिँ खोर चाहिँ व्यवस्थापन के अरे कोठा कोठा बनाएर व्यवस्थापन गर्नुपर्छ कि अनि लगाइरहेको छ। र मैले अर्को पनि थप काम के गरेको छु भन्दा बेलुका खोरमा बस्ने बाख्रा त आफ्नो ठाउँमा बसिरहेका छन्, चरनमा गएर आएका बाख्रालाई दाना पानी दिएर अर्को खोरमा थुन्ने गर्छु र राति बास बस्ने बेला मात्रै आफ्नो आफ्नो खोरमा लाने गर्छु। र बिहान पनि म 6 बजे पानी चाहिँ खुवाएर, दाना पानी खुवाएर अर्को खोरमा व्यवस्थापन गरेको छु। त्यो खोर चाहिँ अगाडि बढिछ, त्यो सायद फोटोले पनि देखिएला। त्यसलाई तपाईँले हल भन्नुभएको? हल भनेको छु मैले। बाख्राहरू त्यहाँ रिफ्रेस हुन्छ? रिफ्रेस हुन्छ। अनि यो हल चाहिँ किन आवश्यक पऱ्यो, हल हुँदाखेरि के फाइदा हुँदो रहेछ बाख्रा? हल हुँदाखेरि तपाईँको बिहान पानी बिहानको चाहिँ दाना पानी खुवाएपछि त्यहाँ थुनेपछि खोरभित्र पसेर सफा गर्न पाइयो एक, दोस्रो खोर उभाउने भयो, सुक्ने भयो दिनभरि। अनि बेलुका पनि आएर चाहिँ दाना पानी खाएपछि एउटा खोर उभाइरहेको हुन्छ, मतलब रेस्ट गर्ने टाइममा मात्रै त्यहाँभित्र राख्न पाइयो रातभरि। अनि बिहान उठेपछि त्यहाँ लगाएपछि खोर चाहिँ सफा हुने रहेछ, माथि चाहिँ सफा हुने रहेछ। तर त हामीले कतिको सफा गर्न सक्यो, दिनदिनै सफा गरे पनि हुने हो। मेरो त हप्ता 10 दिन 15 दिन 1 महिनामा सफा गर्छु, त्यो स्ट्रक्चर बताइरहेको छ होइन, मैले धेरै गफ दिनु पनि मिल्दैन। मिल्दैन तर सफा गर्न मिल्ने बनाउनु? मिल्ने बनाएको छु। तपाईँले व्यवस्थित रूपमा बाख्रा पालेको यो भिडियोमा मान्छेले हेरिसकेपछि हजुर अब कतिलाई चाहिँ ओहो यसरी नै बाख्रा पाल्नुपर्छ, अनि यस्तै राम्रा बाख्रा पाल्नु पर्दो रहेछ भनेर ज्ञान पनि मिल्ला है? हजुर। तपाईँको चाहिँ विशेष गरिकन माउहरू चाहिँ साह्रै राम्रा रहेछन्। हजुर। बाख्रा पाल्दाखेरि माउ कसरी छनौट गर्ने, तपाईँले कसरी छनौट गर्नुभयो, कस्ता माउ पाल्दाखेरि फाइदा हुँदो रहेछ? हजुर, मैले सुरुमा 5 वर्ष अगाडि 10 पाठी किनेर ल्याएको थिएँ पठ्याङ्ग्री। त्यो चाहिँ मैले ल्याएको 3 महिनापछि बाली गएँ। मेरो साँच्चै भन्यो भने व्यवसाय बाख्रा पालन गर्नुपर्छ अनि सोच त थियो, तर यसले उत्पादन कस्तो हुन्छ भने मेरो चाहिँ आधार के अरे निर्वाहमुखी थियो त्यो बेलामा, सुरुको बेलामा। र खोर पनि सानो कचक्क परेको, हजुरबुवाले बाबाहरूले हजुरबुवाले पालिन्छ जस्तो। त्यसपछि त्यो बाख्राले उत्पादन दिन थालेपछि ल मैले बाख्रा पाल्न सुरु गर्नै गर्छ, बाख्राले दिँदो रहेछ होइन, कसैले दिने पनि हुन्छ नदिने पनि हुन्छ। मेरो परिवार भनेको हिजो भैँसी पालेर यो क्षेत्रमा कहलाएको परिवार हो होइन, भैँसी पालेर मेरो हजुरबुवाले यहाँबाट चरण क्षेत्र विस्तार गर्दै बाहिर बाहिर पनि भैँसी पाल्नुहुन्थ्यो। हजुरबुवाले त्यो काम गर्नु भने मेरो त अब सामाजिक काम मात्रै भयो, त्यसले मेरो निर्वाह हुँदैन। मैले चाहिँ बाख्रा पाल्नुपर्छ भनेर मैले मेरो हजुरबाको काम सिकेको हुँ भन्ने लाग्छ मलाई चाहिँ। अब हजुरबाले भैँसी पालेर नाम कमाउनु भयो तपाईँले बाख्रा पालेर? बाख्रा पालेर कम्तीमा दामोदर घिमिरे राइनस उन्नत बाख्रा फार्म छ र राइनसभरिको राम्रो फार्म हो बनाउनु खोजेको छु। मैले लमजुङ र देशभरिको कुरो त गर्दिनँ, मैले ठुलो कुरो पनि गर्दिनँ, राजेशको 1 फर्म बनाउनलाई चाहिँ म अझै पनि कसेर लाग्छु भन्ने लागिरहेको छ। अब अघि मैले तपाईँलाई प्रश्न गरेको थिएँ, जस्तै यो माउ छनौट गर्नुपर्छ नि बाख्राको, बाख्राको कस्ता माउ छनौट गर्दाखेरि बाख्रा पाल्ने किसानलाई फाइदा हुँदो रहेछ? अब मैले यो बारेमा प्रष्टै भन्नुपर्छ, मेरो 4 वर्षको अनुभव छ, किसानहरूले पनि त्यो गर्दाखेरि मेरो कामलाई फलो गर्दाखेरि फाइदै हुन्छ। त्यही त तपाईँको पहिलो कुरो, बाख्रा छनौट गर्दाखेरि बाख्राको हाइट, त्यसपछि त्यसको तौल होइन, अलि मतलब दुब्लो भयो भने यो मोटाउन सक्छ भन्ने खालका चाहिँ कलरमा पनि कालो भन्दा रातो सेतो त्यस्तो र अनि त्यसपछि बाह्रको माउ छनौट गरेर मात्रै हुँदो रहेछ भन्ने मलाई लाग्छ। त्यसको प्रजनन गरी बोकाको लागि पनि सबभन्दा ठुलो व्यवस्थापन हुँदो रहेछ। मैले चाहिँ बोका व्यवस्थापन गर्दा के गरेको छु भन्दा नि मैले माउलाई दिएको बोका पाठीलाई अहिले पनि दिएको छैन र म त्यसको पाठीहरूलाई र मैले आफ्नो खोरको बोका प्रयोग गरे पनि छैन। र मैले त्यसो गर्दा गर्दै
थालाजुङ पालुन्टार यो लगायत तनहुँको कुनै भागहरू मैले हरेक ठाउँमा चाहिँ बोका र पाठीहरू चाहिँ अहिले प्रजननको लागि पढाइरहेको छु र मैले फागुनबाट अहिलेसम्म 52 पाठापाठी चाहिँ बाहिर पठाएँ प्रजननकै लागि र मासुको लागि मैले एउटा दुईवटा चाहिँ त्यस्तै बेचेँ होला मैले 2 वर्ष मासुको लागि चाहिँ बाख्रा बेचेको छैन र माउ बाख्रा मात्र बेचेको छु अहिले माउ भनेको कान्दोलाई चाहिँ कटिङ मलाई पठाएको छु कटिङको पठाउँदाखेरि पनि 5-7 हजारमा ल लानुहोस् भनेर पठाइदिने गरेको छु अब माउ छनौट सँगसँगै कुन जातको चाहिँ बियाड राख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण रह्यो अहिलेसम्मको परिस्थितिमा देशको यो अवस्था हेर्दाखेरि बुयर जातको बुयर राख्दा के अरे बियाड राख्दाखेरि तपाईँको 3 फाइदा रहेछ एउटा कुरो यसले धेरै खान सक्ने दोस्रो पचाउने तेस्रो रुवा खोकी र ज्वरो कम आउने भएपछि छेरी समस्या अनि यीहरू आदि इत्यादि समस्याहरू चाहिँ हल हुँदो रहेछन् त्यस कारणले मैले बुयरलाई चाहिँ छनौट गरेर मैले अझै पनि 2-3 वर्षसम्म बुयरकै बोकाहरू बाहिरबाट ल्याएर चाहिँ उत्पादन गर्छु र प्रजनन पढाउँछु यदि प्रजननमा गएन भने पनि बोकाको तपाईँको मेरो बोकाको रेट भनेको 700 रुपियाँ अब बजारमा 600 चल्यो भने 500 चल्यो मेरो 700मा कतिमा लान्छन् किनभने त मेरो सौला छन् राम्रा छन् र त्यो चाहिँ बढ्छ भन्ने हिसाबले अनि बोयरको उत्पादन पनि राम्रै हुन्छ अरे नि होइन राम्रो छ अब तपाईँले हेरिहाल्नुभयो मेरो 3 दिनको पाठीको पाठापाठीको तौल 300 ग्राम छ के 3 केजी छ 3 केजी होइन 2 चार्ज पाउँदाखेरि म अहिले तपाईँलाई बोकेर पनि देखाइसकेँ होइन ती पाठीको त्यो बोकाहरूको तौल चाहिँ 3 केजी छ तपाईँको हरेक बाख्राले दोस्रो उसमा चाहिँ पुस्तामा चाहिँ 2 बच्चा जन्माउँछ र दुध करिब करिब पुर्याउँछ कुनै पनि बुढा छ यता खाना भयो भने सपोर्ट दुधको लागि गाई भैँसी मैले राख्ने गरेको छु होइन त्यही दुध खुवाउँछु र मेरो पाठापाठी चाहिँ जन्मेपछि अहिलेसम्म यता कतै 2 मर्नु आफ्नो ठाउँमा रह्यो नत्र त्यसरी मर्या छैन औषधिमा आफै इन्जेक्सन लगाउँछु मेडमले मैले सिकेको छु औषधि घर लिएर आएको छु अपठ्यारो पर्दाखेरि डक्टर साहबहरूलाई सोध्छु होइन पशु सेवा कार्यालयलाई सोध्छु त्यही अनुसार मैले काम गरेको छु मैले घर मेरो घर चाहिँ हेरेर आउनुपर्छ भनेर प्राविधिक बोलाउनु पनि पर्दैन मैले करिब करिब सिकेको छु यो गर्दै जाँदाखेरि सिकिँदैछ अनि गर्दै जाँदा सिकिन्छ मैले यो मेरो यो विषय नै होइन मैले म्यानेजमेन्ट पढायो इन्टर गरे होइन मेरो त्यो प्राविधिक लाइन होइन तै पनि सिकिँदो रहेछ पढेर भन्दा पढेर जाने पढेर जानेछ भन्ने कुरो चाहिँ यो व्यावहारिक अनुभव हो मैले अघि नै भने नि मेरो हजुरबाले चाहिँ भैँसी पाल्नु भएको थिएन मैले बाख्रा पाल्नुपर्छ सोच बनाएँ अब बाख्रा पाल्दाखेरि अघि नै पनि तपाईँ र मैले गफ गर्दाखेरि भनिहालेँ माउ छनौट गर्नु पऱ्यो बियाड छनौट गर्नु पऱ्यो भनेर होइन अब अरू प्राविधिक कुराहरू के हुँदो रहेछन् यिनीहरूकोलाई खानपिनमा कतिको ध्यान दिने अनि यिनीहरूको जुन खाने घाँस हुन्छ नि घाँस छनौटमा कतिको ध्यान दिने अब मेरो घाँसको क्षेत्र त यही हो 9-10 रु पनि छ होइन यसलाई मैले चाहिँ करिब करिब व्यवस्थापन गरेको छु मेरो डाले घाँस पनि छ नेपियर छ सुपर नेपियर छ मोलासिस छ यिनै घाँस हुन् यसलाई मैले कटिङ मिसिनमा राखेर काटेर खुवाउँछु अनि त्यस पछाडि मैले फर्दर कार्यक्रम के गर्न लाग्छु भन्दा मैले 50 रुपियाँ जग्गा चाहिँ अहिले किनिसकेको छु त्यो जस्ट बाख्रा फार्मको लागि हो त्यसको लागि राइनास नगरपालिकाले बाटो खोल्नको लागि चाहिँ 1,50,000 रुपियाँ छुट्याइदिएको छ त्यो मैले बोल्नै पर्छ किन भन्दा गरिदिएको कामलाई गरिदिएको भन्नुहुन्छ त्यो बाख्रा फार्मलाई नै दिएको हो अब म त्यहाँ बाटो खोल्छु अर्को नेक्स्ट इयर चाहिँ मसँग 200 बाख्रा हुन्छ र मेरो चाहिँ फर्म यो फर्म जत्तिकै अर्को फर्म व्यवस्थित भइ बनाइसक्छु अनि मैले चाहिँ एउटा चाहिँ लक्ष्य राखेको छु अब अर्को वर्षसम्ममा 200 बाख्रा पुग्छन् 200 जति बाख्रा पाल्छु अहिले कति छन् अहिले पाठापाठी गरेँ मसँग 75 पुग्यो अहिले म आजभन्दा 3 दिन अगाडि एउटा गोष्ठीमा गएको थिएँ 3 बिगामा त्यो बेला मैले 65-68 भनेको थिएँ मैले 75 पुग्यो भने अब मसँग फाउनको दोस्रो हप्तामा चाहिँ यही मौजुदा बाख्राबाट 110 पुग्छ त्यति धेरै ब्याउने छन् त्यति धेरै ब्याउँछ 34 ब्याउने छन् करिब करिब 2 पाउँछ अहिले त हजुरहरूले देखिहाल्नु हो 2 बाख्राले ब्याइसके अर्को ब्याउने अलरेडी छ अब 2-3 दिनमा 5-7 ब्याउँछन् त्यहाँदेखि पुस र माघमा गरेर 15-20 ब्याउँछन् त्यसपछि फाउन ब्याउँदाखेरि मेरो 110 बाख्रा पुग्छ दिन दिनै सुत्केर स्याहार नि बस्ने बस्ने त्यो त आफ्नो काम हो हेर्नुहोस् होइन तपाईँहरू पत्रकारिता गर्नको लागि कत्रो दुःखहरू भएको छ होइन हाम्रो कुरो कम्तीमा संशोधन गरिदिनु भएको छ होइन किसानको समस्यालाई बोलिदिनु भएको छ भने मैले पनि एउटा उत्पादन गरेँ एउटा चाहिँ सानो प्रजनन बोका चाहिँ अथवा पार्टी उत्पादन गरेर किसान दियो भने उसलाई त फाइदा भयो नि मैले त सिहार्नुपर्छ मेरो दायित्व हो मेरो पेसाको लागि गरेको हो र काम गरेर खोजेको हो यो म बिहानदेखि बेलुका 4 बजे उठ्छु बेलुका 7 बजेसम्म यो खोजमै काम गर्छु यो अब 1 बजी तपाईँ नआएको भयो पुरै सफा भइसक्थ्यो म यसमै लाग्थेँ अब कति त राति पनि ब्याउँछन् होला ब्याउँछन् त्यो गर्नुपर्छ तपाईँको अब मैले एउटा सानो सिसी क्यामेरा आएर कोठाबाट हेर्ने
र त्यो व्यवस्थापन गर्नलाई चाहिँ अब एक दुई दिनमा जोड्छु। अब यो हुर्केका पाठापाठीलाई चाहिँ माउले स्याहार्न त स्याहारिहाल्छ है, जुन भर्खर जन्मेका हुन्छन् नि हजुर, तिनीहरूलाई किसानले चाहिँ कसरी स्याहार्नुपर्छ, किसानको भूमिका के हुन्छ त्यसमा? सबभन्दा पहिला चाहिँ बाख्रा ब्याउन तयार गर्दाखेरि नै कम्तीमा चाहिँ चरमा छ भने त्यो ब्याउने ठाउँको व्यवस्थापन गर्नु पऱ्यो, कम्तीमा सम्म ठाउँमा मना ल्याएर राख्ने, तल सोत्र ओछ्याइदिने, नभए कपडै खोलेर पनि ओछ्याइदिनु पर्ने अवस्था आउन सक्छ। मैले त्यो पनि गर्छु चराउन लगाएको बेला, चराउन लगाएको बेला खोरमा त तपाईँको बोरा सरा राखिन्छ, म्याट राखेको छु, मैले म्याट राख्छु। अब अहिले मैले पाठो जन्मेको छु, तिनीहरूलाई बर्ने खोर बनाएको छु, राति जाडो हुन्छ भने डोको थुन्से हुन्छ नि, चित्रको थुन्सेले छोप्छु होइन, अनि सात दिन भएपछि त्यसलाई छोडिदिन्छु, अनि अर्कोलाई छोप्छु, त्यसरी यो क्रमशः जान्छ। मसँग 15-20 चित्रको थुन्से छन्, एउटा थुन्सेमा दुईवटा हर्छ, एउटा माउको दुईवटा पाठो जन्मिन्छ भनेर 20 राखेको छु, तपाईँको 40 थुन्सेमा छोप्नु मिल्छ है हजुर। अनि यो कस कस काम भनेर थाहा हुन्छ? थाहा हुन्छ, त्यो तपाईँको एक त माउले थाहा पाउँछ, दोस्रो गोठालाले थाहा पाउँछ, साउले थाहा पाउनु पऱ्यो होइन, तपाईँको त त्यो त नथा पाइदिनु हुँदै भएन। अब नि जस्तो अब बाख्रा ब्याउँदैछ भनेपछि अघि तपाईँले भन्नुभयो ब्याउने ठाउँ र पाठा राख्ने ठाउँ समूह बनाउनु पऱ्यो, अब चरन क्षेत्रमा छ भने आफ्नै कपडा ओछ्याएर भए पनि राख्नु पऱ्यो भन्नुभयो, अनि त्यसपछि के गर्ने, पाइसकेपछि के गर्ने? पाइसकेपछि त्यसलाई चाहिँ पहिला चाहिँ अरू सफा गर्न जङ्गलमा सकिँदैन, घरमा पनि अहिले बाख्राको खासै सफा गरिँदैन, थुनको दुध चाहिँ पहिलोपटक दुहेर फालिदिने, बिस्तारी माउको बिस्तारी त्यसपछि सपोर्ट गरेर घाँटीमा पेटमा समातेर चाहिँ साइड दिएर दुध सबको चाँडो दुध खुवाउने, किन भन्दा त्यसलाई चाहिँ समस्या परेको हुन्छ, यो भित्रबाट बाहिर निस्किया हुन्छ, जति ढिलो दुध खुवाउन ढिलो गरिन्छ पाठा कमजोर हुँदै जाँदो रहेछ, त्यो चाहिँ अनुभव मेरो हो। र तपाईँको बाख्रा करिब करिब 150 दिनमा ब्याउँछ, 45-50 दिनमा, तपाईँ बाख्रा भनेको 10 दिन अगाडि ब्याउने भन्दा 10 दिन अगाडि ब्यायो भने पाठा राम्रो हुँदो रहेछ भनेर आउनुभएको छ मलाई हो, तपाईँको 45 दिन भन्दा नआएपछि 50 पाठा ब्याएको बाख्राको पाठा चाहिँ सकुशल हुर्किन्छ, त्यसलाई कुनै खासै समस्या पर्दैन, ब्याउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब जति आउँदैछन् नयाँ बाख्राहरू हजुर, ती बोयर क्रसकै हुन्, सबै बोयर क्रसको, मेरो त्यो बोका ठुलो बोका देख्नुभयो तपाईँले, त्यो बाहेक अहिले लगाएको छैन, अरू त्यो देखिएको दोस्रो सिफ्टको बच्चाहरू छन् 14, त्यसको लागि अर्को बोका तयार भइरहेछ, त्यो सानो छ, त्यही बोका दिने गरेको छु, र म अर्को बोका नेक्स्ट उसमा चाहिँ 2-2.5 लाख जतिभरि पनि ल्याउनु तयार भएको छु। पुरै सिस्टम छ, सिस्टम बनाएको छु, सिस्टमबाट चल्छु म। अनि बाख्रा पाल्ने किसानहरूले पनि भन्ने गर्नुहुन्छ है, बाख्रा पाल्दाखेरि लगानी गर्ने बित्तिकै पहिलो वर्षै आम्दानी हुँदैन, अलि टिक्न सक्ने मान्छेले बाख्रा पाल्नुपर्छ भन्छन्, तपाईँको त 4 पुग्यो, के हुँदो रहेछ यो आम्दानीको कुरा चाहिँ? तपाईँको मेरो चाहिँ सुरुमा मेरो चाहिँ सपोर्ट के छ भन्दा नि अब वास्तविकता भन्नु पऱ्यो, मेरो अलिअलि जग्गा पनि छ होइन, मेरो प्रोपर्टी अलिअलि छ होइन, त्यो पनि मेरो सपोर्ट भयो, मेरो म्याडमको चाहिँ मासिक तलब आउँछ, घर खर्च चलाउनु, घर खर्च चलाउनु र दाना पानी खुवाउनुलाई मासिक भन्दा 3-3 महिनामा आउँछ, तपाईँको आम्दानी आइरहेको हुन्छ, अनि त्यसपछि त्यसले पुग्छ। तर यो वर्ष यो 2 भयो मलाई सबै कुरो खर्च गर्न चाहिँ, तपाईँको अलिक दाना चाहियो भने मसँग एउटा बोका छ होइन, त्यो बिचमा 40,000 आउँछ, मैले चाहिँ 1 ट्रिप दाना लिएर आउनु सक्छु, र मैले यहाँ गोदाम गरेर आएको छु, मलाई 2 महिनालाई पनि दाना ल्याएको छु, नबिग्रिने दानाहरू। अब त तपाईँको उत्पादन हुन थाल्यो, सुरु भयो, अब मलाई कुनै मेरो फाउ अब जन्मेको बच्चा मैले फाउनु बेच्न सक्छु, फाउनु मेरो त्यो बच्चा भनेको अहिलेको मेरो रेटमा 25,000 हुन्छ, 25,000 हुन्छ, मेरो प्रजननको लागि बेच्ने भनेपछि त महँगो महँगो भयो, तपाईँको 50 हो, तपाईँको 600-1200 500-1000 कसरी किलो कसरी बेच्नुहुन्छ? मैले चाहिँ 1000-1200 बेच्छु, पाठी पाठा भए पनि पाठी भए पनि, योभन्दा अगाडि मैले 800 बेचेँ, अबको मेरो रेट भनेको 1000-1200 हो, त्यो क्वालिटी हेरेर मासुको लागि, मासुलाई चाहिँ मैले अहिलेसम्म यो 2 बेच्न सकेको छैन, अब मासुलाई पनि अब तपाईँको यो प्रजनन गएन भने मासुलाई यसै बेच्न सकिहाल्यो, थोरै घाटा मात्रै हो। अनि लगानी गरेको र खोरमा ल्याएर बाख्रा पाल्न थालिसकेपछि लगभग त्यसको प्रतिफल लिनको लागि अब चाहिँ पैसा कमाउन थालियो भनेर भन्नको लागि कति वर्ष, 1 कुर्नुपर्छ? 1 भ्याउँदैन, करिब करिब 2 लाग्छ हो हजुर, किनभने 1 ल्याएर हाल्नेमा तयार के अरे भर्खर बाली जानेर ब्याउने हुन्छन्, अर्को वर्ष उत्पादन भएपछि अर्को 1 त बेच्नको लागि तयार हुनु पऱ्यो नि, 6-9 महिनासम्म त लाग्छ होइन, अब मैले त 3 महिना मिहिनेत गरेको छु, 3-4 महिना बेचेको छु,
सबै किसानले मैले यति गर्न सक्दैनन् र कसैले दुई महिना पनि बेच्न सक्छन्, मभन्दा पनि सफल किसानहरू छन् नि, उनीहरूले त एक दुई महिनामा पनि बेच्न सक्छन्, तर मलाई चाहिँ कम्तीमा चारदेखि पाँच महिना लाग्छ क्या तयारी गरेर बेच्नको लागि, पाटापाटीहरू पाटापाटी बेच्नको लागि, अनि किसानहरूले तिन महिना बेच्छन्। वार्षिक कति जतिको बेच्नु भएको छ? अब चार वर्ष भयो, अब मेरो रेकर्ड छ, रेकर्डले भन्ने कुरोहरू हो होइन, अब यो त्योभन्दा अगाडि चाहिँ मैले रेकर्ड राखेको थिएँ, अहिले यो वर्षको चाहिँ मैले रेकर्ड राखेको छु, फागुनबाट अहिलेसम्म मैले 51 बच्चा बेचेँ पाटापाटी, 51 हजुर, गत वर्षको फागुनबाट यो गएको फागुनबाट अहिले यो कार्तिकसम्म यसको करिब करिब आम्दानी भनेको 12 लाख रुपियाँ हो मेरो, त्यति मेरो खर्च चाहिँ दाना पानीमा 4 लाख रुपियाँ गएको छ होला, मेरो 8 लाख रुपियाँ नेट बचेको छ, साथीहरूलाई भन्दाखेरि त 10 लाख रुपियाँ बचाएको छु भन्छु मैले, तर मेरो नेट बचायो भनेको 8 लाख हो, अब मेरो खोरको स्ट्रक्चर बनाउने चाहिँ 25-4 हजार रुपियाँ लगाइरहेको छ होइन, मैले जर यताउता बेचबिखन केही गर्नु पऱ्यो होइन, यहीँबाट उत्पादन गरिरहेको छु बनाएको छु, यसरी चलिरहेको छ, अब यहीँबाट उत्पादन गर्ने यसैलाई बढाउने, अब यो त तपाईँको संरचना त यो संरचना भनेपछि भयो हजुर, यो त रहिरहन्छ रहन्छ, मैले योभन्दा राम्रो संरचना अन्त कतै बनाउँछु अनि सोच बनाएको छु। ल हुन्छ, अब बाख्रा पाल्ने किसानहरूलाई नि तपाईँको महत्त्वपूर्ण सल्लाह सुझाव के रहन्छ, के भन्न चाहनुहुन्छ? अब मैले पनि सबै साथीहरूको युट्युब फेसबुक सबै हेरिरहेको छु, उहाँले भनेको कुराहरू मलाई कतिपयले भनेको कुरा त सही लाग्छ नै, तर कति भनेको कुराहरू बढाइ चढाइ गरेर ऊ गर्दाखेरि किसानहरूलाई मर्का पर्छ, त्यस कारणले जे छ त्यही भन्नु पऱ्यो, कुनै पनि किसानले व्यावसायिक रूपमा बाख्रा पाल्छु भनेर लगानी गर्नुहुन्छ भने 2 वर्षभित्र प्रतिफल आउँदैन, त्यो चाहिँ मानसिक रूपमा तयार भएर 2 वर्षको लागि पनि तपाईँहरूले चाहिँ एक्स्ट्रा पैसा चाहिँ मतलब आर्थिक चाहिँ ऊ व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिला आफूसँग गोजी दर गोजी पनि मिलाउनु पऱ्यो होइन, अब 100 बाख्रा पाल्छ भनेर 1 वर्षमा उत्पादन लिने बरु 25 पाल्ने त्यही अनुसार म्यानेजमेन्ट गर्नु पऱ्यो, थोरै पाल्दै गएपछि सिक्दै जाने, अब मैले 10 सुरु गरेँ, अहिले मैले हेर्दाखेरि यहाँ 65 आएँ, मसँग 110 बाह्रको हाराहारी हुन्छ होइन, म अर्को नेक्स्ट इयर मैले 225 पुर्याउँछु भनेर लक्ष्य राखेको छु, मैले पुर्याउने बाटो मैले वातावरण बनाएको छु, मलाई पुर्याउनु सहिलो छ, म जसरी काम गरेँ नयाँ किसानलाई त्यति गाह्रो हुन्छ हो नि, त्यस कारणले पहिला चाहिँ 100 बाख्रा पाल्ने सोच बनाएको किसानले पहिलो वर्ष चाहिँ 20-25 पाल्नुहोस्, त्यसपछि थप्दै जानुहोस्, त्यहीँबाट उत्पादन लिँदै जानुहोस्, उत्पादनले चाहिँ आफ्नो चाहिँ घर खर्च चलाउँदै जानुहोस्, त्यसपछि घर गर्नुहोस्, अब एकैचोटि चाहिँ लोन लिएर गर्छु भन्नु भने करिब असफल हुनुहुन्छ भन्ने लाग्छ मलाई। बाख्रा तपाईँले चराहरै पाल्ने गर्नुभएको थियो? अनि मैले 50% बाख्रा चर्छन्, मैले 45 लान्छु, म गाउँ अहिले यद्यपि चाहिँ 15 बाख्रा घर बस्छन् र कहिलेकाहीँ त मेरो फिटी भन्छ शरीर जाने, तर म अझै 1 वर्ष चाहिँ अब 100 भाडा हुन्छ नि 50 चराउने 50 घर राख्ने, त्यो घर चाहिँ किन राख्नुहुन्थ्यो? घर भनेको त्यो बोकाहरू त घर म चराउनुमा लाँदै लान्न, किनभने त माउहरू हुन्छ बाली जान्छ हरेक कुराहरू हुन्छ हाड्ना त कुरो हुन्छ र पाठी पनि अब तपाईँको 5 महिना नभइकन म चराउनु लान्न, अहिले तन्दुरुस्त भएर बोका लानेवाला भएपछि बोका लगाएपछि अनि यस्तै सिजन परेपछि बर्खा सिजन होइन, अब हिउँदमा त खुला हुन्छ तातो चाहिन्छ, घर खोरमा भन्दा बन्नु के अरे बारीमा तातो हुन्छ, त्यस कारण त्यो बेला चराउनु लान्छु, अनि मैले 12 यति 10-12 पाठीहरू बल्ल खोल्न थालेँ। तपाईँको त हजुरबाले बनाएको चरण क्षेत्र छ होइन? हजुर, तपाईँलाई दुःख छैन चराउनलाई? अब कतिपय फेरि किसानहरूले के गर्नुहुँदो रहेछ भन्दा बाख्रा पाल्ने भन्ने चरण क्षेत्र पनि नहुने, ल्याएर बाख्रा हालिहाल्ने, खुवाउने घिउ थाहा नहुने, त्यो त समस्या हुन्छ, त्यो भएको भएर घाँस पनि लगाउनु महत्त्वपूर्ण हुँदो रहेछ होइन? अनि घाँसको त आवश्यकता छ, मैले घाँस लगाएको छु होइन, अब म धेरै अब 30-40 रुपियाँ लगाउन सकेँ होइन, म चाहिँ यद्यपि 10 रुपियाँमा अलरेडी घाँस छ, डाले घाँस पनि छ, नेपियर सुपर नेपियर अहिले घाँसहरू सबै छन्, घर बस्ने बाख्राहरूलाई पनि त घाँस चाहियो। हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद छ यो बाख्रा पालन सम्बन्धी, हुन्छ यहाँसँग आएर मेरो फर्मलाई हेरिदिनु भयो त्यसको लागि तपाईँलाई म धन्यवाद दिन्छु, मेरो यो फर्मलाई हेर्ने साथीहरूलाई पनि कृषक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, हस्त धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ, आज हामीले व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो हो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.com युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने लमजुङ जिल्लाको बराङ खोलाबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पौडेल बिदा हुन्छु, हस् नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ।
यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमाझ आउने नै छ।